So Samsung को नेपालमा एकदमै पपुलर सिरिज एस सिरिज हैन ए सिरिज को फोन्सहरु अब नेपालमा चाहिँ पपुलर नै छ हैन र त्यो मध्ये पनि मिड रेन्ज सेगमेन्टमा हेर्ने हो भने A56 र A36 रिसेन्टली लन्च भएको फोनहरु जस आगो अलि टाइम नै भयो र A56 को त हामीले रिभ्यु पनि गरिसक्यौं त्यो तपाईले चेक आउट गर्न सक्नुहुन्छ र A56 को सानो भाइ भनौं न A36 चाहिँ 48999 को लागि चाहिँ अवेलेबल छ र यो फोन हेर्दाखेरि खासै त्यस्तो इम्प्रुभमेन्ट यसमा केही पनि छैन के सो हुन्छ नि अब यो फोन पपुलर हुन सक्ला र पहिला वर्ष जसरी वेल त्यो चाहिँ हामी यो भिडियोमा कुरा गर्ने छौं म अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक अब डिजाइन वाइज A36 र A56 सेम टु सेम खासै त्यस्तो डिफरेन्स छैन यो क्यामेरा मोडल हेर्नु भने चाहिँ अलिकति डिफरेन्ट चाहिँ देखिन्छ त्यसैगरी यसको क्यामेरा मोडल पहिलाको वर्ष भन्दा चाहिँ जुन त्यो क्यामेरा बम्प छ त्यो चाहिँ अलिक बढी नोटिसेबल छ यसपालि है त्यसैगरी अब प्लास्टिक फ्रेम नै हो यो तर ग्लास ब्याक पाउँछौं त्यसैगरी यसपालि चाहिँ प्रोटेक्सनको हिसाबमा चाहिँ राम्रो छ किनभने ब्याक र फ्रन्ट दुवैमा चाहिँ हामीले गोल्डन ग्लास भेक्टर्स प्लस प्रोटेक्सन पाउँछौं विच इज भेरी गुड थिङ त्यसैगरी IP67 रेटिङ नै छ पहिला जसरी नै त्यसैगरी अब Samsungले चाहिँ यसमा के भनेको छ भन्दाखेरि जुन बेजल छ नि त्यो चाहिँ पहिला भन्दा इम्प्रुभ छ भनेको छ तर एकदमै माइनर इम्प्रुभमेन्ट हो खासै नोटिस नै हुँदैन वेल प्लस युनिफर्म पनि छैन कि जुन चाहिँ हामीले यो प्राइस सेगमेन्ट हेर्नु भने नथिङ फोन 3A मा पाउँछौं अब डिस्प्ले चाहिँ 0.1 इन्चले बढेको छ सो 6.7 इन्चको फुल एचडी प्लस सुपर एमोलेड प्यानल 120Hz रिफ्रेश रेट अब इम्प्रुभमेन्ट अपग्रेड भनेको चाहिँ यसमा हामीले SBM मा पाउँछौं सो 1200 निट्स को SBM दिएको छ त्यसैगरी पिक ब्राइटनेस चाहिँ 1900 निट्स मा छ सो घाममा हिँड्दाखेरि पनि खासै त्यस्तो प्रब्लम चाहिँ केही पनि छैन तर फेरि कम्पिटिसन निकै टप छ यो प्राइस रेन्जमा हैन सो Redmi Note 14 Pro Plus 5G को स्पेक्स हेर्ने हो भने त 1.5K रेजोल्युसन त्यो पनि 3000 निट्स को पिक ब्राइटनेस अफर गर्छ र साइड बाइ साइड हेर्दा क्लियर विनर Redmi Note 14 Pro Plus अब यसको रिफ्रेश रेट अप्टिमाइजेसन चाहिँ निकै राम्रो छ स्मुथ फिल हुन्छ हैन स्क्रल गर्दाखेरि होस् जेसुकै चलाउँदाखेरि पनि त्यसैगरी कलर्सहरु निकै राम्रो छ भाइब्रेन्ट छ एज एक्सपेक्टेड फ्रम Samsung र एक्युरेसी पनि राम्रो छ तर फेरि हुन्छ नि लाइक डिस्प्ले ओभरअल राम्रै भयो पनि यो प्राइस रेन्जमा हामीले यसको स्पेक्स कम्पेयर गर्ने हो भने नट द बेस्ट अब जेनरली क्यामेरा चाहिँ Samsung को राम्रै हुन्छ हैन मिड रेन्ज सेगमेन्टमा पनि र त्यही भएर हो कि लाइक इम्प्रुभ गर्न पर्दैन भने चाहिँ Samsungले A35 जस्तै सेम सेटअप चाहिँ दिइराको छ A36 मा है नो इम्प्रुभमेन्ट्स र के कुरा चाहिँ नोटिस भयो भन्दा फर्स्टमै भन्दाखेरि A56 भन्दा चाहिँ A36 को शटर ल्याग अलि बढी छ प्लस लेन्स स्विच गर्दाखेरि पनि अलि धेरै टाइम चाहिँ लगाउँछ यसले सो अलि स्लो छ अब फोटोज हेर्दाखेरि चाहिँ मेन क्यामेराबाट जो शार्प इनफ छ डिटेल्सहरु त्यसैगरी कलर एक्युरेसी पनि राम्रै छ अलि बढी भाइब्रेन्ट जस्तो हो कि जस्तो लाग्छ तर ओभरअल निकै राम्रो छ लेभल अफ डिटेल देखि लिएर डायनामिक रेन्जहरु है अल्ट्रा वाइडमा पनि कलर मेन क्यामेरा जस्तै एक्युरेट भयो पनि लेभल अफ डिटेल चाहिँ कम छ अलि नोइजी देखिन्छ है प्लस अब नराम्रो पनि भन्न मिल्दैन तर त्यस्तो वाउ पनि छैन है त्यसैगरी पोर्ट्रेट फोटोज भने चाहिँ A36 बाट डिसअपोइन्टिङ नै आयो सफ्ट छ फोटोजहरु हैन हेर्यो भने पोर्ट्रेट मोडमा ब्याकग्राउन्ड ब्लरहरु ठिकठाकै छ प्लस अर्को कम्प्लेन भनेको पोर्ट्रेट मोडमा चाहिँ यो 2x पोर्ट्रेट खिच्न मिल्ने अप्सन छैन कि सो आफै अगाडि गरेर चाहिँ खिच्न पर्छ अब सेल्फी चाहिँ बहुत इम्प्रेसिभ छ है A36 को लाइक दुवै लो लाइट र डाइरेक्ट सनलाइटमा राम्रै फोटोजहरु खिच्छ कलर एक्युरेसी पनि ठिक छ जुन स्किन टोन पनि नेचुरल देखिन्छ है र कलर्सहरु पनि र मेन कुरा चाहिँ सेल्फी लिँदा डिले चाहिँ मैले यसमा फेस गरिन अब भिडियो चाहिँ यो फोनले 4K 30 FPS सम्म चाहिँ खिच्न सक्छ मेन क्यामेराबाट र भिडियो चाहिँ राम्रो लाग्यो मलाई जस डिटेल्सहरु शार्प छ कलर्सहरु पनि राम्रो देखिन्छ हुन्छ नि फोटोजहरु खिच्दा भन्दा पनि जुन हामीले फोटो खिच्छौं नि त्यो भन्दा चाहिँ बरु भिडियो नै कलर चाहिँ अलि बेटर छ के त्यस्तो अननेचुरल फिल हुँदैन सो त्यो चाहिँ मलाई राम्रो लाग्यो अब यसको ब्याट्रीमा पनि नो अपग्रेड सो सेम 5000 mAh सेटअप एज दी A35 र यसमा चाहिँ के छ भन्दाखेरि 45 वाट चार्जिङ सपोर्ट चाहिँ छ है फाइनली जुन चाहिँ A56 मा छ अब 45 वाट चार्जरबाट चाहिँ Samsungले 66% चाहिँ 30 मिनेट्स हुन्छ भनेको छ तर हामीले Samsungकै 45 वाट चार्जर युज गरेर चार्ज गर्दाखेरि चाहिँ जस्तो 40 मिनेट्स जस्तो लाग्यो त्यो 65% पुग्नलाई चाहिँ तर 45 वाट फास्ट चार्जिङ बक्समा चाहिँ आउँदैन है किनभने बक्समा त लाइक कुनै चार्जर नै आउँदैन तर एटलिस्ट नेपालमा चाहिँ Samsungले जुन 25 वाटको चार्जर हुन्छ त्यो चाहिँ बन्डल गरेर दिन्छ व्हिच इज भेरी नाइस त्यसैगरी अब ब्याट्री ब्याकअप चाहिँ यसको के छ भन्दाखेरि 1.5 देखि 2 दिन जस्तो टिकाउन चाहिँ सकिन्छ तर त्यो चाहिँ लाइट टु मोडरेट युजर्समा अलिकति हेभी युज गरेर चाहिँ त्यही हो 1 डे जस्तो ब्याट्री लाइफ हो तर आई थिंक OS अप्टिमाइजरले चाहिँ यसमा हेल्प गर्छ ब्याट्री क्यापेसिटी लो भयो भने ब्याट्री लाइफ डिसेन्ट छ यसको अब OS मा त Samsungले कसले नै सक्छ र हैन सो यसमा पनि हामीले चाहिँ Android 15 One UI 7 आउट अफ द बक्स पाउँछौं लाइक S24 Ultra भन्दा पहिला यसमा One UI 7 आइसक्यो Android 15 आइसक्यो सो हुन्छ नि Samsungले कति मेहनत गरेर हात अहिले OS मा भन्ने कुरा चाहिँ थाहा पाउँछ सो Samsungको अब OS अप्टिमाइज नै छ हैन लाइक त्यो भन्नै पर्दैन आजकल निकै स्मुथ छ UI एकदमै हुन्छ नि चलाउँदाखेरि स्मुथ फिल हुन्छ मल्टिपल एप्स होस् जेसुकै होस् एनिमेसनहरु सबै राम्रो छ के तर यसमा चाहिँ हुन्छ नि अलि बडी ब्याकग्राउन्ड एप्सहरु अन छ भने चाहिँ मेबी यसको परफर्मेन्सले गर्दाखेरि होला त्यो स्विच गर्दाखेरि अलि डिले चाहिँ नोटिस हुन्छ जुन चाहिँ अलि हामी पछि पनि कुरा गर्छौं परफर्मेन्स डिपार्टमेन्ट है त्यो बाहेक अब यसमा AI फिचर्सहरु पनि छ जुन चाहिँ सेम एज A56 नै हो त्यसैगरी ओभरअल UI एक्सपीरियन्स चाहिँ निकै राम्रो छ र बेस्ट पार्ट भनेको त Samsungले लाइक अब यसपालि A56 A36 दुवैमा 6 वर्षको OS अपडेट दिएको छ कि लाइक कसले सक्नु अब Samsungलाई OS अपडेटमा
अब यहाँसम्म आउँदाखेरि त सबै कुराहरू ठिकै छैन हैन एकदम खतरै नभए पनि तर अब चाहिँ अलिकति नराम्रो कुरातिर जान्छौँ जुन हो यसको पर्फर्मेन्स सो A36 मा चाहिँ हामीले नयाँ स्न्यापड्रागन चिपसेट यसपालि पाउँछौँ क्वालकमको स्न्यापड्रागन चाहिँ 6 Gen 3 दिएको छ जुन चाहिँ लाइक नयाँ देखिएला तर भन्नै पर्दाखेरि चाहिँ A35 मा भएको Exynos 1380 जस्तो नै पर्फर्म गर्छ के ल हुन्छ नि लाइक बेन्चमार्क्सहरुमा हेर्ने हो भने नि यो प्राइस रेन्जमा स्न्यापड्रागन 7S Gen 3 जस्तो चिपसेटले त यसलाई मजाले बिट गरिदिन्छ जुन चाहिँ धेरै राम्रो छ यो चिपसेट भन्दा जुन चाहिँ तपाईले Redmi Note 14 Pro Plus त्यसैगरी अर्को भनेको तपाईको Nothing Phone 3A हरुमा चाहिँ पाउनुहुन्छ के जुन चाहिँ बेन्चमार्क्स देखि लिएर गेमिङ सबैमा बेटर छ अब यसको गेमिङ पर्फर्मेन्स त्यति चित्त बुझ्दो छैन सो PUBG मा चाहिँ गेम स्मुथ र एक्सट्रिम फ्रेम रेटमा हामीले खेल्ने हो भने चाहिँ एभरेजमा 58.4 को FPS पाउँछौँ र अल्ट्रा HDR विथ अल्ट्रा फ्रेम रेट सम्म जान सक्नुहुन्छ अप्सन अब अलिकति हेभियर गेम गेन्सिनमा चाहिँ अलि स्ट्रगल गर्छ है सो मिडियम ग्राफिक्स त्यसैगरी 60 FPS क्याप राखेर खेल्दाखेरि चाहिँ 37.8 को FPS दिइरहेको छ एभरेजमा र अलि बडी फाइटहरु भएको बेला भिजुअल्सहरु धेरै भएको बेला चाहिँ 11 FPS सम्म झरेको थियो के प्लस साउन्ड पनि त्यो अड्केर आउँछ है सो त्यस्तो बेला चाहिँ अनप्लेएबल नै थियो यसको एक्सपिरियन्स है अब लो सेटिङ्समा गर्दाखेरि चाहिँ एभरेज FPS 45 सम्म दिइरहेको थियो र यसमा चाहिँ त्यस्तो फ्रेम ड्रप जस्तो प्रब्लम चाहिँ भएन सो हुन्छ नि यसले मिडियम सेटिङ्समा चाहिँ खेल्न नसके नि जस लो सेटिङमा चाहिँ खेल्न सक्नुहुन्छ सो नर्मल पर्फर्मेन्स त ठिकै छ भने हैन जुन मैले भने गेमिङ पर्फर्मेन्स र त्यहाँ पनि अलिकति हेभी गेम जस्तो गेन्सिन इम्प्याक्ट खेल्नु हुन्छ त्यो पनि अलिकति मिडियम सेटिङ्सतिर खेल्नु भयो भने चाहिँ लाइक यो हिट पनि बढी हुन्छ कि जस्तो गेन्सिन इम्प्याक्ट खेल्दाखेरि चाहिँ हामीले 45 to 46 जस्तोसम्म चाहिँ पुगेको नोटिस गरेको थियो हैन जुन चाहिँ अलि बढी नै हो सो त्यो भनेको चाहिँ थ्रडल हुन थाल्छ कि पर्फर्मेन्स त्यति राम्रो हुँदैन त्यसपछि सो डेफिनेटली तपाई गेमिङ खेल्नुहुन्छ भने चाहिँ नट अ गुड अप्सन अब ओभरअलमा भन्न पर्दाखेरि चाहिँ 50,000 जस्तो बजेट एउटा भनौँ न मिड रेन्ज सेगमेन्टमा चाहिँ A36 ले चाहिँ अब हुन्छ नि एउटा बेसिक बिल्डिङ ब्लक्सहरु चाहिँ लाइक फन्डामेन्टल ठिकै छ यसको हैन जस्तै प्रिमियम डिजाइन एन्ड बिल्ड क्वालिटी चेक डिसेन्ट डिस्प्ले चेक लाइक गुड इनफ क्यामेराज चेक अप्टिमाइज्ड OS त्यो पनि चेक तर प्राइस टु पर्फर्मेन्स चाहिँ यसको राम्रो छैन चित्त बुझ्दो छैन हैन लाइक तपाई गेमिङ गर्नुहुन्छ भने चाहिँ नट अ गुड अप्सन पनि भनिसके मैले किन भन्दाखेरि अब यही प्राइस रेन्जमा तपाईले Redmi Note 14 Pro Plus पाउनुहुन्छ त्यसैगरी Nothing Phone 3A हरु दिएछ हैन जसले चाहिँ निकै राम्रो पर्फर्म गर्छ के लाइक भ्यालु फर मनी निकै राम्रो छ प्लस अहिले त अब रिसेन्टली लन्च भएको CMF Phone 2 Pro ले त यो प्राइस रेन्जमा इभन टेलिफोटो क्यामेरा पनि दिइराको छ के सो कम्पिटिसन 80 टफ छ कि हुन्छ नि यो डिसेन्ट अप्सन भएर पनि यसलाई रेकमेन्ड गर्न चाहिँ गाह्रो हुन्छ के सो तपाई नर्मल युजर हो भने चाहिँ यो फोन लिँदाखेरि खास फरक त पर्दैन तर यो एक्सपेन्सिभ साइडमा छ सो तपाईलाई स्यामसङकै फोन चाहिन्छ र One UI नै चाहिन्छ भने चाहिँ लिनुस् प्लस सेक्युरिटी यसको जुन प्याचेस र OS अपडेट त बबाले छ तर तपाईको प्रायोरिटी पर्फर्मेन्स छ भने चाहिँ डेफिनेटली अरु फोन्सहरु टन्नै छन् यो स्पेसमा पर्फर्मेन्सको लागि चाहिँ नट गुड बाइ TechLekh